साथीहरु स्वागत छ फेरि पनि अन विथ भोइस युट्युब च्यानलमा। यस च्यानलबाट मैले सदा चाहिँ तपाईहरुलाई फ्रीलान्सिङ, अर्निङ, ग्राफिक डिजाइनिङ, वेब डिजाइनिङ र भिडियो एडिटिङ यस्तो स्किल रिलेटेड भिडियोहरु नै लिएर आउँछु। र आज यसै क्रममा अगाडिको भिडियोमा जुन मैले यो भिडियो हेर्न सक्नुहुन्छ, तपाईले आफ्नै घरबाट डलर कमाउन सक्नुहुन्छ। नेपालबाट नै फ्रीलान्सिङ अर्निङ गर्न सक्नुहुन्छ, डलर कमाउन सक्नुहुन्छ भन्दा धेरै साथीहरु यो हुनै नसक्ने, यो हावाको कुरा, यो फेक हो भन्नुहुन्छ। र ती साथीहरु जसले अहिले पनि यो हावा हुनै नसक्ने, यो फेक हो भन्छन्, तपाई साथीहरु हेर्नुस्। तपाईको त्यो कमेन्ट आएपछि नै मैले गत राति मैले काम गरेको थिएँ, हेर्न सक्नुहुन्छ। हुन त यसको रिजल्ट आउन अझ 2 दिन बाँकी छ। आशा छ यो चाहिँ मैले जित्नै पर्छ। मैले $50 को एउटा काममा इन्ट्री गरेको छु, हेर्न सक्नुहुन्छ है त गाइस। म एकचोटी तपाईहरुलाई देखाउँछु। जो साथीहरुले अहिले पनि यो हुनै सक्दैन, यो फेक हो भन्नुहुन्छ नि, त्यो साथीहरुले ध्यान दिएर यहाँ स्क्रिनमा हेर्नुस् त। freelancer.com मा यहाँ हेर्न सक्नुहुन्छ। freelancer.com मैले इन्ट्री गरेको थिएँ गत राति, हैन, हेर्न सक्नुहुन्छ। यो $50 को छ र अहिले भर्खरै यो भिडियो रेकर्ड गर्दा गर्दै एउटा कमेन्ट आएको छ क्लाइन्टको। एकजना साथीले दिस वान इज पर्फेक्ट, गुड लक भनेर। यस्तो हुन्छ कि मान्छेले एकजना अर्को साथी जो एमडिएस भनेर हैन हुनुहुन्छ, मेबी उहाँ बङ्गलादेशको हुनसक्छ र यो चाहिँ एकदम राम्रो छ, बेस्ट अफ लक, गुड लक, दिस वान इज पर्फेक्ट, गुड लक। तपाईहरुलाई त मैले आफूले आफ्नो स्किल सेयर गर्दा पनि तपाईहरुले सपोर्ट गर्नुहुन्न नि, तर जो कम्पिटिटर हुनुहुन्छ यो कन्टेस्टको हेर्नुस्, दिस वान इज पर्फेक्ट, गुड लक भनेर भर्खर 7 मिनेट अगाडि यो भिडियो रेकर्ड गर्दा गर्दै अर्को साथीले कमेन्ट गर्नुभएको छ। किनभने मेबी म यसको विनर हुन सक्छु, त्यो होला नहोला, तर जो यो भिडियो हेर्दै हुनुहुन्छ नि, तपाईहरु चाहिँ के ठान्नुस् भने आफू भित्र आशाको किरण जाग्नुपर्छ है, तब मात्र सफल हुन्छ। freelancer.com भन्ने वेबसाइटमा 2011 मा एकाउन्ट बनाउने मैले र आजको दिनमा पनि फाटोफुटो मैले गरिरहेको हुन्छु। र त्यसको अलावा मैले यिनै कति काम गर्छु हेर्नुस्। यो अहिले बिहान भर्खर तयार गरेको हेर्नुस्। जसले फेक भन्छ नि, मजाले हेर्नुहोस् त, क्लास वाइज सबै छ। यो भिडियो मैले अहिले बिहान नै रेकर्ड गरिरहेको छु। र यो अहिले बिहान तयार गरेको आइडी कार्ड, कम्प्लिट आइडी कार्ड छ हेर्नुहोस् हो। यो डोरी पनि हेर्नुहोस्, यो 100 एउटा डोरी छ, यो पनि हिजो तयार गरेको। यो सबै यो पनि मेरो आफ्नै प्रोडक्सन हो र यो आज नै डेलिभर हुनेवाला छ 35 वटा यो। र बाँकी फेरि भलिबलको जर्सीको फुल प्रिन्ट गरेर डिजाइन प्रिन्ट हुनेवाला छ, त्यो 30-35 वटा सेट छ, त्यसको नै भिडियो बनाउँला। र मैले त एउटा बाटो देखाइदिने हो, जुन मैले हिँडिसकेको बाटो हो। यो बाटो सहज छ, घरमै बसेर डलर कमाउन सकिन्छ भन्दाखेरि तपाईहरुलाई विश्वास लाग्दैन हैन। र हेर्नुस् अब यसमा मेरो कति रेटिङ आएको छ म देखाउँछु, हेर्न सक्नुहुन्छ। अब इन्ट्रिज हेर्नुहुन्छ भने यहाँ नम्बर 1 233 मेरो छ, 5 स्टार रेटिङ छ। अनि अब अर्को हनुफा भन्ने अर्को छ। र अब फेरि मैले यहाँ अर्को एउटा गरेको छु, 2 दिन अझ यसको टाइम छ। त्यो भएर अब यसमा कन्फ्युजनमा छ कुन लिने भनेर। मेबी हो, मलाई त आशा छ यो
100% यो कन्टेस्ट मैले जित्छु मलाई त्यो आशा भएर नै गरेको। जस्तो अब नेक्स्ट भिडियो मैले टी सर्ट प्रिन्टिङ बिजनेसको बारेमा बनाउँदैछु र यसमा पनि तपाईँहरूको केही जिज्ञासा छ भने टी सर्ट प्रिन्टिङको बारेमा मजाले कमेन्ट गर्न सक्नुहुन्छ। यसरी अब यसको सबै रिक्वायरमेन्टहरू यहाँ हुन्छ हेर्नुहोस्। अब प्लिज प्रोभाइड इक्जाम्पल अफ सिमिलर वर्क यु हेभ डन इन द पास्ट भनेर यो एउटा भनेको छ। अब प्रपोजलमा हेर्नुहोस् अरूहरूले बिड गरेको हुन्छ यहाँ इन्डिया पाकिस्तान इन्डिया पाकिस्तान बङ्गलादेश इन्डिया पाकिस्तान इन्डिया पाकिस्तान। मैले त देख्छु नि, मैले त यो 2011 देखि देख्दै आइरहेको हो नि। यो म युट्युबमा सोसल मिडियामा आउनुको मेन रिजन नै यहाँ मलाई नेपाल चाहियो, नेपालको फ्ल्याग चाहियो यहाँ, त्यसको लागि हो। र यो बिड गरेर जोसँग त्यो एक्सपिरियन्स छ उसले मजाले कमाउन सक्छ, यो एउटा तरिका हो। अब यहाँ बिड गर्ने हो भने हेर्नुहोस् म मात्र हुन्छु। अब कसरी जित्ने त कन्टेस्टमा जित्ने तरिका के हो म त्यो भन्दैछु हेर्नुहोस् है त। अब मेरो जुन मैले त्यो कन्टेस्टमा आशा छ जित्छु जस्तो लागिरहेछ त्यो हेर्नुहोस्। सिक्रेट भन्नु छ है, यो कसैले पनि भन्दैन। जसको 5 स्टार रेटिङ थियो, जसकोमा कमेन्ट थियो, अलिकति क्रिएटिभ हुन सिक्नुहोस्। मैले के भन्छु भने जस्तो हानुफाको मा क्लाइन्टले के गरेको थियो, बङ्गलादेशी हुनुहुन्छ, उहाँकोमा कमेन्ट गरेको थियो हेर्नुहोस्, आई लाइक इट अ फ्यु लास्ट चेन्जेस भनेको थियो। एउटा के भनेको थियो, लेट्स रिमुभ द https in the URL at the bottom and just use your epicsgymnast.com/dancecamp epicsgymnast.com/dancecamp। अब यो कुरा मैले के गरेँ हेर्नुहोस्। अब त्यो नोटिस गरेँ मैले त्यहाँबाट, किनभने मलाई जित्नु छ नि त, मलाई जित्नु छ होइन। अनि मैले त्यो कुरा गरेँ हेर्नुहोस्, epicsgymnast.com/dancecamp होइन। अब अर्को उसले के भनेको थियो, let's raise the Epics Dance and Cheer Camp logo a little so it's closer to the top भनेको छ। अब अलिकति माथितिर त्यो लोगो लैजानु भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो लोगो तल छ, मैले बनाएकोमा हेर्नुहोस् अलिकति टपको नजिक छ होइन, टपको नजिक छ। अब अनि अर्को के भनेको थियो, on the bottom right let's remove the white dot, on the left we can keep the owns between the word through। अब बीचमा यो सेतो डट राखेको थियो हेर्नुहोस्, यसमा मैले हटाइसकेको छु। अब उसकैमा हेर्नुहोस् त यो सेतो डट हटा भनेको थियो, त्यो मैले जुन यहाँ गरिसकेँ हेर्नुहोस्। एउटा त यो यहाँ हटाइसकेँ अनि अर्को दुईटा अप्सन उसले मागेको थियो होइन। अब I like the cursive feel on the bottom right, but is there a font that's still cursive but a bit less, so less cursive basically भनेको छ। अब कर्सिभ त कर्सिभ तर त्यति धेरै कर्सिभ होइन, जुन यो व्यक्तिले जसले यहाँ इन्ट्री गर्नुभएको छ त्यो भन्दा लेस कर्सिभ भनेर कस्टमरले खोजेको छ होइन। अनि मैले यो कर्सिभ त कर्सिभै हो, त्यो भन्दा हेर्नुहोस् त अलिक कम कर्सिभ छ।
होइन अब अर्को 5 मा लेट्स ट्राई अ भर्सन वेयर डान्स टियर इस्टर्न टिम इज अन द लेफ्ट प्रोबाब्ली बिट्विन द डेट एन्ड द प्राइस भनेर भनेको छ। अब के भनेको छ क्लाइन्टले यो डान्स टियर र यो इस्टर्न टिमलाई चाहिँ यहाँबाट झिक्दिने अनि कता लैजाने भने यही लेफ्टपट्टि लैजाने र जहाँ जुन चाहिँ यो प्राइस र डेटको बिचमा राख्ने भनेको थियो अनि मैले यहाँ लगेर राखेँ डान्स टियर एन्ड इस्टर्न टिम भनेर यहाँ लिएर आएर राखेँ होइन। हेर्नुहोस् अनि अर्को लास्ट उसको के थियो भने एन्ड द फोटो टेक्स अप द इन्टायर राइट साइड। अब यो राइटपट्टि चाहिँ त्यो जुन ग्रिन बक्स छ त्यो पनि चाहिएन र फोटो पुरै माथि आउनु पर्यो फोटो मात्र हुनु पर्यो राइट साइडमा भनेको थियो। हेर्नुहोस् जुन मैले यो गरिसकेँ देख्न सक्नुहुन्छ। अब क्लाइन्टले भनेको सबै कुरा मैले गरेर इन्ट्री गरिसकेको छु र 233 मेरो इन्ट्री हो जुन त्यहाँ भनेको सबै कुरा मैले हालिसकेँ होइन। सबै गरेर क्लाइन्टले पनि जसको यो कन्टेस्ट हो यो युएसको व्यक्ति हुनुहुन्छ र उहाँले 5 स्टार रेटिङ दिइसक्नु भएको छ र यो तपाईहरुलाई प्रुफको लागि यो भिडियो बनाएको हो। जो साथीहरुले अब थाहा नहुनेहरुले जे पनि भन्न सक्छन् त्यो उहाँको व्यक्तिगत धारणा हो विचार हो यसको पनि म स्वागत गर्छु र यो कुरा मलाई यहाँ आएर कराइरहनु पर्दैन। म आफ्नो काम गरिरहन सक्थे र बुद्ध जस्तो बुद्धलाई हामी भगवानको उपमा दिन्छौँ र बुद्ध पनि यही लुम्बिनीमा जन्मिनु भएको र राजकाज छोडेर आफ्नो ज्ञानको प्रचार गर्न जुन ज्ञान प्राप्त गर्नुभयो नि त्यो नै प्रचार गर्नलाई हिँड्नु भएको आजभन्दा 2500 वर्ष अगाडिको कहानी हो। त्यो स्टोरी हो हिस्ट्री हो र त्यो गुण तपाईमा पनि छ ममा पनि छ। केवल हामीले आफूलाई चिन्न नसकेर आफ्नो लागि त हेर्नुहोस् पशु पंक्षीले पनि गर्छ आफ्नो लागि र आफ्नो बालबच्चाको लागि। मानव नै एउटा त्यस्तो प्राणी हो जसले संसारको सारा जीव वनस्पति सारा प्राणीको लागि केही गर्न सक्छ मनुष्य मात्र हो र यो कुरा पछि गर्दै गरौँला र आजलाई यति नै। तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सेयर गर्नुहोस् र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला किनभने म यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु आगामी दिनमा पनि र जसलाई सबभन्दा पहिला हेर्नको लागि बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन अन गरिरहनुहोस् किनभने म यस्तो भिडियो बनाइरहन्छु र जुन सबभन्दा पहिला हेर्नको लागि। र साथीहरू आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यो सिक्रेट हो मेरो र मैले हरेक दिन $150 त्यतिकै जितेको हो। मलाई त्यो प्रोजेक्टमा गएर लौ न हजुर काम दिनु भन्नुभन्दा पनि मसँग स्किल छ भने आफ्नो खुबी देखाएर नै जित्ने पहिलेदेखिको बानी हो र आशा छ मन पर्यो होला। यो मैले नेपालबाट सम्भव छ भनिरहँदाखेरि अब त क्लियर भयो होला नि। तपाईँ पनि चाहनुहुन्छ अनलाइन अर्निङ गर्न चाहनुहुन्छ यो मैले बिल्कुल आइटीमा के गर्छु भन्नेहरूको लागि हो है गाइस। डेस्कटप वा ल्यापटपमा तपाईँलाई काम गर्न इच्छा छ आफ्नै घरमा बसेर डलर कमाउन इच्छा छ भने मैले तपाईँहरूलाई स्किल सिकाएर यस च्यानलबाट फ्रिल्यान्सिङ अर्निङ गर्न सिकाउँछु। आशा छ यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई इच्छा हुनेछ र
अगाडि कसरी बढ्ने त्यो सम्पूर्ण भिडियोहरू म तपाईँहरूलाई स्किल रिलेटेड अनि कसरी अर्निङ गर्ने, कसरी एकाउन्ट बनाउने, एकाउन्ट कसरी भेरिफिकेसन गर्ने जस्ता सम्पूर्ण भिडियोहरू आगामी दिनमा आउँछ। र जो साथीहरूलाई यो साइटको बारेमा थाहा छैन भने freelancer.com हो, म यसको लिङ्क्स यही भिडियोमा राखिदिन्छु र त्यहाँबाट गएर तपाईँले एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अहिलेलाई यति नै, बाई।